गर्मी याममा धुलो धुवाँ बढी हुने हुँदा आँखा पाक्ने समस्या धेरैमा देखिन्छ। आँखा पाक्ने रोग एक व्यक्तिबाट अर्कोमा सर्छ। संक्रमित व्यक्तिले आँखा मिच्दा उसको हातमा किटाणु टाँसिन्छन् र त्यही हात अर्को व्यक्तिसँग मिलाउन जाँदा रोग सर्छ। आँखा पाक्दा आँखाको सेतो भागको बाहिरी तह र ढकनीको भित्री तहमा फोलेको महसुस हुन्छ। यदि घरमा एकजनाको आँखा पाकेको छ भने परिवारका अरू सदस्यलाई पनि सर्छ। यो समस्या 3-4 दिनमा आफै ठिक हुन्छ। ब्याक्टेरियाका कारण आँखा पाक्दा अवस्था अलि जटिल बन्न सक्छ। आँखामा पहेँलो खालको कचेरा आउने, आँखा धेरै सुन्निने, धेरै रातो हुने जस्ता लक्षण ब्याक्टेरियाका कारण आँखा पाक्दा देखिन्छन्। आँखा पाक्दा देखिने लक्षणहरू: आँखा रातो हुनु, आँसु आइरहनु, आँखा पोल्नु, आँखा भारी हुनु, कचेरा आउनु, आँखा बिझाई जस्तो हुनु आँखा पाक्दा देखिने लक्षणहरू हुन्। यस्तै घाममा हिँड्न गाह्रो हुनु, उज्यालोमा हेर्न गाह्रो हुनु, आँखा सुक्खा भएर चिलाउनु, दृष्टि धमिलो हुँदै जानु, आँखा तथा आँखा वरपरको भाग सुन्निनु आँखा पाक्दा देखिने समस्या हुन्। आँखा पाक्ने रोगबाट बच्ने उपाय: धुलो धुवाबाट बच्ने, केमिकलको काम गर्दा चस्मा लगाउने, घर बाहिर जाँदा सनग्लासको प्रयोग गर्नुपर्छ। कामबाट बेलुका घर फर्किएपछि एकपटक आँखालाई चिसो पानीले धुनुपर्छ। यसले आँखालाई संक्रमण हुनबाट जोगाउँछ। आँखा पाक्ने रोग लागिसकेको खण्डमा आँखालाई दिनको 2-3 पटक मनतातो पानीले सफा गर्ने, आँखा बन्द गरेर बस्ने, आराम दिने, आफूले प्रयोग गरेको रुमाल, चस्मा, मोबाइल अरूलाई प्रयोग गर्न नदिने। खबरhub.com र रेडियो क्यान्डिड 92.7 MHz द्वारा जनहितमा जारी सन्देश।